मान्छे आज सबै तनावमा छन् यो त थाहा नै छ यो तनाव बेसी भयो भने मानसिक रोग हुन्छ डिप्रेसन एङ्जाइटी सोफ्राइनिया बाइपोलर विभिन्न किसिमका नामहरू छन् यो तनावलाई सम्हाल्न नसकेपछिको परिणाम हुन्छ अनि यो सम्पूर्ण तनाव कहाँबाट आयो कहाँबाट आयो कहाँबाट आयो कहाँबाट आयो भने तपाईँले सुख खोज्नुहुन्छ अनि त्यो ठाउँमा खोज्नुहुन्छ जहाँ सुख छँदैछ कि तोरीलाई पेल्दा त तेल निस्कन्छ बालुवालाई पेल्दा तेल निस्कँदैन तोरी एकपल्टमै तेल निस्कन्छ बालुवालाई हजारपल्ट पेले पनि तेल निस्कँदैन मान्छेले यो कुरो तोरी र बालुवाको पेलाइको बारेमा प्रष्टै बुझ्छ तर उनले जहाँ सुख खोजिरहेको छ नि त्यो पनि बालुवा हो भन्ने कुरा उसलाई अझै थाहा छैन क्या अझै छोराबाट सुख कि लग्नेबाट आउँछ कि जज्नेबाट आउँछ कि घुमेर आउँछ कि उसको एउटा महाभ्रम जहिले पनि कायम रह्यो त्यो फेरि पनि महाभ्रम उसलाई भ्रम के छ त भने देशमा बसे विदेशमा गए सुख हुन्छ कि बेह नगरेको भए बेह गरेर सुख हुन्छ कि बेह गरेको भए सन्तान पाएपछि सुख हुन्छ कि सन्तान पाएको भए सन्तानको जागिर सागिर भएपछि सुख हुन्छ कि हुन्छ कि हुन्छ कि हुन्छ कि हामी सबैको नाम हुन्छ कि हो के हुँदैन के तर नाम चाहिँ हुन्छ कि खोज हामी सबैको सुख हो तर पाइरहेको दुःख छ तनाव छ किनकि जहाँ हामी खोजिरहेका छौँ त्यहाँ सुख छैन भन्ने कुरा अझै थाहा था, छैन दुर्भाग्य एक्काइसौँ शताब्दीमा पनि थाहा नभएको जबकि यो कुराको वैज्ञानिक प्रमाण वैज्ञानिक व्याख्या धेरै अगाडि भइसकेको थियो कि सुख भनेको एन्डोर्फिन्स जस्तो केमिकल दिमागबाट निस्केर रगतको धारमा आएर क्रियाशील भएपछि सुखानुभूति हुन्छ डोपमिन जस्तो केमिकल निस्केपछि सुखानुभूति हुन्छ अक्सिटोसिन जस्तो केमिकल निस्किएपछि मात्रै सुखानुभूति हुन्छ र दुखानुभूति यो टेन्सन यो तनाव यो दुःख यो पीडा यो दर्द पनि तपाईँको स्ट्रेस हर्मोन क्रसिसोल या एभेनलिन या नोरिपेन फ्रेन यस्ता केमिकल निस्क्यो भने तपाईँलाई दुःखको अनुभूति हुन्छ भनाइको मतलब के त भनाइको मतलब के त भनाइको मतलब यो हो कि सुख र दुःख दुवै केमिकल हो त्यो तपाईँभित्र सकेको यति बुझेको भए त आधा समस्या हल भयो जिन्दगीको यति केवल यति बुझेको हुन्छ